प्रधानमन्त्री केपी शर्मा ओलीले वामपन्थीको तालमेल कसैलाई एक्ल्याउन नभई भ्रष्टाचार नियन्त्रणका लागि भएको जिकिर गर्नुभएको छ। सोमबार बालुवाटारमा नेपाल चीन सम्बन्ध पुस्तकको विमोचन गर्दै कसैलाई आइसोलेटेड गर्न नभई भ्रष्टाचार नियन्त्रण र विकासका लागि वामपन्थी बीच तालमेल गरेको उहाँले जिकिर गर्नुभयो। ओलीले राष्ट्रको आवश्यकता अनुसार नै वामेकता हुने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले आफ्नो संविधान आफै बनाउने हैसियतमा नेपाल आइसकेको भन्दै आज नेपालीले नै आफ्नो नीति आफै बनाउने उल्लेख गर्नुभयो। उहाँले अबको युगको लोकतन्त्र जनतामाथि नियन्त्रण नभएको बताउँदै देशको रक्षा र जनतालाई सेवा सुविधा दिनेमा केन्द्रित हुनुपर्ने विचार व्यक्त गर्नुभयो। सार्वभौमिकताको रक्षा गर्न नेपाल आफै सक्षम भएको भन्दै उहाँले कसैको हस्तक्षेप स्वीकार्य नभएको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले नेपालको राष्ट्रिय आकांक्षा सामाजिक सद्भाव रहेको पनि बताउनुभयो। तर हामी हाम्रो देशभित्र अब जनतामा सार्वसत्ता आइसकेपछि लोकतान्त्रिक विधिबाट जनताले आफ्ना प्रतिनिधि चुनेर शासन गर्ने प्रतिनिधि मन नपरे फेर्न पाइन्छ, कारण मन नपरे फेर्न पाइन्छ, जनताले गर्छ नि त्यो। संविधानमा पुगेन भन्न लागे परिवर्तन गर्न पाइन्छ, त्यही व्यवस्था छ त्यो पनि गर्ने। अब यसपछि पनि हिंसा खोज्नु भनेको कुनै तर्कले पुष्टि हुने कुरा होइन, औचित्य साबित हुँदैन, यो आग्रह हुनसक्छ। त्यसकारण चाड्छु भनेर जिब्रो निकाल्यो भने पनि हामीले विचार गर्छौँ कस्तो चटाइ हुनु भने आग्रह के गर्न चाहन्छु। हामी हाम्रो सामाजिक सुप्रबन्ध सामाजिक सुसम्बन्ध सामाजिक सद्भाव जो जससँग सम्बन्धित छ भन्ने एउटा भाषा हुन्छ नि, त्यो म भन्न चाहन्छु। विगतमा पनि यस्तो भयो खलबली हुने प्रयास जो जससँग सम्बन्धित छ उनले बुझेको छ। दानाको नीति होइन, यो मेरो नीति होइन, यो नेपालको नीति हो, नेपालको राष्ट्रिय नीति हो, नेपालको राष्ट्रिय आकाङ्क्षा हो। त्यस कारण यो राष्ट्रिय आकाङ्क्षा फेरि कसैले यस्तो ठान कि केपी ओलीले बोल्यो के हुन्छ एकजनाले बोलेको भन्नु होइन, सामाजिक सद्भाव नेपालको आकाङ्क्षा। प्रधानमन्त्री ओलीले चीनसँगको पारवहन सम्झौतापछि समुद्र पार व्यापार सम्बन्ध कायम भएको बताउँदै नेपालको परम्परागत परिभाषा फेरिएको जिकिर गर्नुभयो।